आजको संहितामा शिक्षा छनौट प्रदेश स्तरीय अन्तर्क्रिया कार्यक्रमको सुरुवात गर्न गइरहेका छौं र यो कार्यक्रमको सभाध्यक्षको आसनग्रहण गरिदिनु हुनका लागि म शिक्षाका लागि राष्ट्रिय अभियान नेपालका उपाध्यक्ष श्री सुभेन्द्र मान श्रेष्ठज्यूलाई हार्दिक अनुरोध गर्दछु। प्रमुख अतिथिको रूपमा आसनग्रहण गरिदिनु हुनका लागि सुर्खेतका माननीय सभासद श्री सीता नेपालीज्यूलाई हार्दिक अनुरोध गर्दछु। आसनग्रहण गरिदिनु हुनका लागि म जिल्ला विकास समिति सुर्खेतका स्थानीय विकास अधिकारीज्यूलाई हार्दिक अनुरोध गर्दछु। अतिथिको आसनग्रहण गरिदिनु हुनका लागि म शैक्षिक तालिम केन्द्र सुर्खेतका प्रमुख श्री दिपा हमालज्यूलाई हार्दिक अनुरोध गर्दछु। अतिथिको आसनग्रहण गरिदिनु हुनका लागि म मध्यपश्चिमाञ्चल क्षेत्रीय शिक्षा निर्देशनालयका उपसचिव श्री डोलराज काप्लेज्यूलाई हार्दिक अनुरोध गर्दछु। अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि म सहयोगी संस्था सेभ द चिल्ड्रेनका मध्य तथा सुदूरपश्चिमका प्रमुख वीरेन्द्र ठकुन्ना सरलाई हार्दिक अनुरोध गर्दछु। अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनका लागि म नेपाली काङ्ग्रेस सुर्खेतका प्रमुख प्रतिनिधिज्यूलाई हार्दिक अनुरोध गर्दछु। अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि म नेकपा एमाले सुर्खेतका प्रतिनिधि टिकाराम शर्माज्यूलाई हार्दिक अनुरोध गर्दछु। नेकपा माओवादी केन्द्रका प्रमुख प्रतिनिधिज्यूलाई म अतिथि आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। राप्रपा सुर्खेतका प्रतिनिधिज्यूलाई अतिथि आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। मधेसी जनअधिकार फोरम लोकतान्त्रिकका प्रमुख प्रतिनिधिज्यूलाई अतिथि आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। सङ्घीय समाजवादी फोरमका प्रमुख तथा प्रतिनिधिज्यूलाई अतिथि आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। नेपाल मजदुर किसान पार्टीका प्रमुख प्रतिनिधिज्यूलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी म सेभ द चिल्ड्रेन वीरेन्द्र ठकुन्ना सरलाई म अतिथि आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। राष्ट्रिय जनमोर्चा का प्रतिनिधिज्यूलाई अतिथि आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। अखण्ड पार्टीका प्रमुख तथा प्रतिनिधिज्यूलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। समाजवादी जनता पार्टीका प्रमुख तथा प्रतिनिधिज्यूलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी नेकपा क्रान्तिकारी माओवादीलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी जिल्ला युवा समिति सुर्खेतका अध्यक्षज्यूलाई अतिथि आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। जिल्ला शिक्षा कार्यालय दैलेखका जिल्ला शिक्षा अधिकारीज्यूलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी जिल्ला शिक्षा कार्यालय जाजरपुरका जिल्ला शिक्षा अधिकारीज्यूलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी जिल्ला शिक्षा कार्यालय सल्यानका जिल्ला शिक्षा अधिकारीज्यूलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। जिल्ला शिक्षा कार्यालय सुर्खेतका निमित्त जिल्ला शिक्षा अधिकारीज्यूलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। जिल्ला युवा समितिको कार्यालय सुर्खेतका कार्यालय प्रमुखज्यूलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। अनि विभिन्न जिल्लाबाट आउनुहुने जिल्ला शिक्षा कार्यालयका प्रमुख प्रतिनिधिज्यूहरू र विभिन्न संस्थाबाट प्रतिनिधित्व गरेर आउनुहुने प्रतिनिधि साथीहरू, सुर्खेत जिल्लाका विभिन्न क्षेत्रबाट प्रतिनिधित्व गरेर आउनुहुने नेपाल शिक्षक महासङ्घका अध्यक्षज्यूलाई म आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी सुर्खेत जिल्लाबाट प्रधानाध्यापकको रूपमा प्रतिनिधित्व गरेर आउनुहुने शिक्षक साथीहरू, त्यसै गरी विद्यालय व्यवस्थापन समिति महासङ्घ सुर्खेतबाट प्रतिनिधित्व गरेर आउनुहुने प्रतिनिधिज्यू, विद्यालय व्यवस्थापन समितिका पदाधिकारीज्यूहरू, शिक्षक अभिभावक सङ्घका पदाधिकारीज्यूहरू, जिल्ला बाल मञ्च सुर्खेतका प्रतिनिधि भाइ बहिनीहरू, आशा सञ्जालका भाइ बहिनीहरू, विद्यार्थी भाइ बहिनीहरू र अन्य उपस्थित सम्पूर्ण महानुभावहरू, विनी समाजका प्रमुख तथा प्रतिनिधिज्यू, आर्मी समाजका प्रमुख तथा प्रतिनिधिज्यू, सञ्चारकर्मी मित्रहरू लगायत सम्पूर्ण अन्य अन्तर्राष्ट्रिय गैर सरकारी संस्था तथा राष्ट्रिय गैर सरकारी संस्थाबाट पार्नु हुने सम्पूर्ण महानुभावहरूलाई म एकमुष्ट रूपमा यथास्थानमा आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। अतिथिज्यूहरूलाई स्वागत गरिदिनका लागि म शिक्षाका लागि राष्ट्रिय अभियान नेपाल जिल्ला समन्वय समिति सुर्खेतका सदस्य शीतल सिंह राणाज्यूलाई म अतिथिज्यूहरूलाई मालाद्वारा स्वागत गरिदिनका लागि हार्दिक अनुरोध गर्दछु। देखिएको शिक्षामा भएका समस्याहरू जुन हामी आज हामी छलफल गर्छौँ र यो महत्त्वपूर्ण क्षेत्रमा हाम्रा अवसरहरू र यो प्रदेशमा भएका हाम्रा पहिचानका कुराहरू, त्यस्तै गरी हामीले देखेका
जुन एउटा गुणस्तरीय शिक्षाका कुराहरू हामीले सबैका लागि शिक्षा भन्ने एउटा नारा त लिएका छौँ र अहिले जुन मानवीय जनशक्तिको विकासका कुराहरू शिक्षा मार्फत नै पुरा गर्न सकिन्छ र आज हामी जुन एउटा सङ्घीयतामा रहेर शैक्षिक विकासका कुरा गर्दैछौँ त्यसमा धेरै सबै प्रदेशहरूमा छलफल गर्दै आएको क्रममा हामी आज छ नम्बर प्रदेशमा छलफलको क्रममा अगाडि बढिरहेका छौँ र यो छलफलले पक्कै पनि शिक्षामा एउटा महत्त्वपूर्ण इट्टा छप्नेछ र नेपाल सरकारलाई पक्कै पनि यसले चाहिँ शिक्षाको क्षेत्रमा अगाडि बढ्नका लागि सहयोगी भूमिका निर्वाह गर्नेछ र आगामी दिनहरूमा जुन हाम्रो सङ्घीयतामा भएको राज्य पुनर्संरचनाका कुराहरू छन् त्यसमा पनि हामीले यो छलफलले चाहिँ महत्त्वपूर्ण कार्यहरू गर्नेछ भन्ने अपेक्षा राखेका छौँ र अहिले आएर हाम्रो सहयोगी हातहरू किनकि शिक्षा सबैभन्दा महत्त्वपूर्ण कुरा हो र यसमा जुन सबैको चासोको विषय पनि हो अहिले धेरैको सहयोगी हातहरू यसमा छन् यो छलफलमा र यो सहयोगी हातहरूले गरेको यो सहयोगलाई आज हाम्रो छलफलले पक्कै पनि उद्देश्यमा पुर्याउनेछ र यो उद्देश्य हाम्रो पुरा हुनेछ र मैले आज सम्पूर्ण आयोजक र समन्वय गर्ने टिमको तर्फबाट फेरि पनि यहाँहरू सबैलाई स्वागत गर्दै बिदा हुन्छु हस् धन्यवाद धन्यवाद मधुरान ढकालज्यू उहाँले सम्पूर्ण अतिथिज्यूहरूलाई स्वागतसहित कार्यक्रमको उद्देश्यमाथि प्रकाश पारेर जानुभएको छ यो शिक्षाको लागि राष्ट्रिय अभियान नेपाल भनेको यो खास गरिकन शिक्षाको क्षेत्रमा नीतिगत वकालत गर्ने पैरवी गर्ने र यसले चाहिँ खास गरी गुणस्तरीय शिक्षाको कुरा विद्यालय शान्ति क्षेत्रको अभियानको कुरा विद्यालयको सुशासनको कुरालाई अगाडि बढाउने गर्छ र यो हामीले अहिले चाहिँ यो सातवटै प्रदेशहरूबाट यस्तो खालको सुझावहरू सङ्कलन गरेर यसका आधारमा पछिको नीतिहरू संहिताको स्तरमा गइसकेको स्थानीय तहमा गइसकेपछि शिक्षामा कस्तो नीति हुनुपर्छ भन्ने विषयमा हामीले चाहिँ यो छलफलबाट आएका सुझावहरूलाई प्रस्तुत गर्ने गरी तय गरेका छौँ र अहिलेसम्म चार नम्बर प्रदेश र एक नम्बर प्रदेशको कार्यक्रम सकिसकेको छ हामी अहिले चाहिँ छ नम्बर प्रदेशमा छौँ र अरू प्रदेशहरूको कार्यक्रम गर्न बाँकी छ र मैले छोटो रूपमा आजको संक्षिप्तमा मैले कार्यक्रमको बारेमा पनि यहाँहरूको बिचमा जानकारी गराएँ अब हामीसँग तिनवटा प्रस्तुतिकरण छ छोटो छोटो प्रस्तुतिकरण छ एउटा क्षेत्रीय शिक्षा निर्देशनालयबाट यो प्रदेश नम्बर छको अहिलेको शिक्षाको अवस्था कस्तो छ भन्ने विषयमा प्रस्तुतिकरण रहनेछ एउटा एनसी नेपालले शिक्षा र यो संहितामा कसरी जान सकिन्छ भन्ने विषयको एउटा सानो प्रस्तुतिकरण छ र एउटा चाहिँ सेभ द चिल्ड्रेनको खास गरिकन गुणस्तरीय शिक्षा र विद्यालयको सुशासनको विषयमा गएर छोटो छोटो तिनवटा प्रस्तुतिकरण छ त्यसपछि हामीले यो पाँचवटा विभिन्न विषयहरूमा समूह छलफल गर्ने भनेका छौँ पौने घन्टादेखि एक घन्टासम्मको समूह छलफल भनेका छौँ जसमा सहमता र पहुँचमा के छ अहिलेको अवस्था कसरी बढाउन सकिन्छ अर्को गुणस्तरको कुरा अर्को मानव स्रोत व्यवस्थापनको कुरा अर्को पाठ्यक्रम र शिक्षण विधि र सिकाइको कुरा र अर्को वित्तीय व्यवस्थापन र सुशासन भनेर पाँचवटा क्षेत्र विभाजन गरेका छौँ त्यसमा हामीले समूह छलफल गर्नेछौँ र त्यो समूहको छलफल पश्चात अनि हाम्रो कार्यक्रम चाहिँ एउटा घोषणापत्र त्यो छलफलबाट आएका सुझावहरूलाई समेटेर एउटा चाहिँ घोषणापत्र जारी गरेर आजको कार्यक्रम हामीले समापन गर्ने तय गरेका छौँ शिक्षाको अवस्था कस्तो छ भन्ने विषयमा मध्यपश्चिमाञ्चल क्षेत्रीय शिक्षा निर्देशनालयका शाखा अधीन सुवर्ण खड्का सरलाई प्रस्तुतिका लागि म हार्दिक अनुरोध गर्छु प्रदेश नम्बर छको पहुँचसँग सम्बन्धित सूचकहरू आठवटा सूचकहरू राखेर शैक्षिक अवस्था के छ भन्ने बारेमा केही स्लाइडहरू छन् त्यसै गरी यो गुणस्तर र प्रतिफलसँग सम्बन्धित सातवटा सूचकहरू जम्मा पन्ध्रवटा सूचकमा आधारित भएर मैले यो छोटो प्रस्तुति यहाँ समक्ष दिनेछु प्रदेश नम्बर छको शैक्षिक संस्थाको सङ्ख्यात्मक विवरण यो चाहिँ यो फ्ल्यास रिपोर्ट 2073 शिक्षा विभागद्वारा प्रकाशित फ्ल्यास रिपोर्टका आधारमा हो बाल विकास केन्द्रहरू हाम्रो यो सामुदायिक बाल विकास केन्द्र 2598 संस्थागत 117 गरेर जम्मा 2715 बाल विकास केन्द्रहरू सञ्चालित छन् प्राथमिक विद्यालयहरू सामुदायिक 3072 संस्थागत 94 गरेर जम्मा 3166 निम्न माध्यमिक विद्यालयहरू सामुदायिक 1098 संस्थागत 112 र जम्मा 1210 त्यसै गरी मावि चाहिँ 575 सञ्चालित छन् उच्च माध्यमिकहरू 230 क्याम्पस जम्मा 46 र विश्वविद्यालय 1 बाल विकास केन्द्र 7.5% नेपालभरि रहेका बाल विकास केन्द्र को तुलनामा 7.5% यो क्षेत्रमा रहेका छन् बाल विकास केन्द्रहरू प्राथमिक विद्यालयहरू 9.2% निम्न माध्यमिक विद्यालयहरू 7.9% माध्यमिक विद्यालयहरू 6.3% उच्च माध्यमिक विद्यालयहरू 6.2%
क्याम्पस 3.3 र विश्वविद्यालय 11.1 एभरेजमा हेर्दा 10 भन्दा मुनि नै हाम्रो संख्यात्मक अवस्था रहेको छ प्रदेश नम्बर 6 को विद्यार्थी विवरण प्रावि तहमा चाहिँ 9.1 नेशनल रुपको कम्पेरिजनमा 9.1% प्रावि तहमा अध्ययनरत बालबालिकाहरू छन् निम्न माध्यमिकमा 8.6% बालबालिकाहरू छन् मावि तहमा 7.8% बालबालिकाहरू छन् उमावि तहमा 6.7% बालबालिकाहरू छन् र जम्मा चाहिँ 8.6% बालबालिकाहरू क्षेत्र नम्बर प्रदेश नम्बर 6 को बालबालिकाहरू भएको छ नेसनल कम्पेरिजनमा क्यालकुलेसन गर्दा विद्यालय बाहिरको संख्या चाहिँ प्रावि तहमा 2.4% बालबालिकाहरू बाहिर छन् त्यसै गरी निमावि तहमा 9.8% हुन्छ त्यसै गरी मावि तहमा 43.4% हुन्छ उमावि तहमा 82% हुन्छ यो प्रतिशत हेर्दा प्राविदेखि निमावि मावि उमावि हुँदै जाँदा प्रतिशत धेरै गुणाले बढेको देखिन्छ प्रावि तहमा 116 विद्यार्थी एउटा विद्यालयमा निमावि तहमा 132 विद्यार्थी मावि तहमा 131 विद्यार्थी उमावि तहमा 144 विद्यार्थी र जम्मा एभरेजमा हेर्दा 100 एउटा विद्यालयमा 122 विद्यार्थी विद्यालयमा रहेको देखिन्छ प्राविमा सबै प्रकारको शिक्षकमा हेर्दा 12,841 निमाविमा 2,902 माविमा 1,624 उमाविमा 895 जम्मा 18,262 तरबन्दीमा मात्रै कार्यरतमा चाहिँ 12,993 शिक्षकहरू क्षेत्र प्रदेश नम्बर 6मा कार्यरत रहेका छन् अनुपात शिक्षक विद्यार्थी अनुपात के छ भन्नेमा सबै प्रकारका शिक्षकको आधारमा हेर्दा सामुदायिक विद्यालयमा शिक्षक विद्यार्थी रेसियो 25.7 एउटा शिक्षक बराबर 25.7 प्राविमा सामुदायिक विद्यालयमा निमाविमा 54.1 माविमा 43.6 उमाविमा 43 र संस्थागतमा प्राविमा 26 अरूमा 6-6-7 यो रेसियो कम छ प्रदेश नम्बर 6 को शिक्षक विद्यार्थी अनुपात स्वीकृत तरबन्दीका आधारमा स्वीकृत तरबन्दीका आधारमा अघिको यो सबै शिक्षकको आधारमा शिक्षक विद्यार्थी अनुपात कम छ तर चाहिँ स्वीकृत दरबन्दीको आधारमा यो अनुपात चाहिँ बढेको छ प्राविमा 40 निमाविमा 76 माविमा 55 र उमाविमा 48 अब यसपछिको अर्को प्रस्तुति छ यो संहितामा शिक्षाको परिवेशको विषयमा आफ्नो प्रस्तुति राखिदिनका लागि म शिक्षाका लागि राष्ट्रिय अभियान नेपालका उपाध्यक्ष एवं आजका कार्यक्रमका अध्यक्ष श्री सुभेन्द्रमान श्रेष्ठज्यूलाई हार्दिक अनुरोध गर्दछु पहिलो नम्बरमा यो अघि नै मैले भने आधारभूत र माध्यमिक शिक्षा संवैधानिक रूपमा नै अब स्थानीय सरकारको भूमिका भइसकेको छ होइन त्यस कारणले गर्दाखेरि अब हामीले यो बहसलाई अगाडि बढाउनु जरुरी छ भन्ने हामीले ठानेर यो बहसलाई हामीले अगाडि बढाउँदैछौँ नम्बर एक नम्बर दुई केन्द्रीकृत सेवा प्रवाहको ढाँचाले काम लागेन भन्यो होइन अब यो यो कसरी आयो भन्ने विषयमा म अलि थप तल जाउँला नम्बर तिन सार्वजनिक सम्पत्तिको रूपमा रहेको शिक्षा सम्बन्धी विभिन्न चुनौतीहरू छ त्यो कुराहरू छ भने अहिले प्रचुर सम्भावनाहरू छ भनिन्छ नेपालमा तर यो प्रदेश नम्बर 6मा कस्ता प्रचुर सम्भावनाहरू छन् चाहे त्यो प्राकृतिक होस् चाहे सामाजिक होस् ती सम्भावनाहरूको सदुपयोग गर्दै यो समाजलाई नै समुन्नतितर्फ अगाडि कसरी लाग्ने यो त कर्णाली पनि पर्छ क्यारे होइन कर्णाली सधैँ कर्णाली नै रहिरहने कि किनभने एजुकेसन भनेको त एउटा एजुकेसन त भेहिकल हो जसले तपाईँको सोसियल ट्रान्सफर्मेसन गर्छ भनौँ समाज रूपान्तरण गर्नमा एजुकेसन त प्रमुख एउटा चाहिँ भेहिकल हो भनिन्छ भने अब एजुकेसन कस्तो बनाउने त यो प्रदेशमा यहाँको स्थानीय सरकारहरूको भूमिका कस्तो हुनु पऱ्यो के गर्नु पऱ्यो के गर्यो भने हुन्छ के गरेन भने चाहिँ हुँदैन त्यो कुराहरूको अलिकति बहस हामीले गर्नुपर्छ र समाजलाई समुन्नतितर्फ अगाडि लानुपर्छ अब यो सबैको उत्तर खोज्दाखेरि हामीले केन्द्रीकृत मात्रै भन्यौँ केन्द्रीकृत हुँदैन अब सङ्घीयतामा जानुपर्छ सङ्घीयता अनुसार स्थानीय सरकारको भूमिका लिनुपर्छ त्यो त्यो कन्क्लुजनमा आइसक्यो यो ठिक हो होइन भन्नेमा अब हामी पछाडि फर्केर हेर्नु सकिँदैन अब गाडी अगाडि बढिसकेको छ अब अगाडि कसरी अगाडि लाने भन्ने छलफल मात्रै हो अब स्थानीय सरकारको भूमिका भइसक्यो यो सबै उत्तरहरू स्थानीय सरकारबाटै खोजिनुपर्छ भने तपाईँ हाम्रो भूमिका अब यस्तो होस् भनेर कमसेकम यो यो विषयलाई अगाडि बढाउने नै रहन्छ अब त्यो गर्दै गर्दाखेरि स्थानीय सरकारहरूले स्थानीय नीति निर्माणहरू पनि गर्दै जानुपर्ने अवस्था छ इनलाइन विथ कन्स्टिट्युसन र फेडरल ल अर्थात् सङ्घीय कानुनअनुसार त्यो त पनि छ नि त
संविधान र संघीय कानून अनुसार स्थानीय निकायहरुले त्यही कुराहरु सुनिश्चित गर्नको लागि स्थानीय नीति कानूनहरु बनाउँदै जानुपर्ने स्थितिहरु छ अब त्यहाँनेर हाम्रो यो छलफलको विषयवस्तुहरुले त्यहाँनेर सपोर्ट गर्नु पर्छ होला जस्तो लाग्यो यी कुराहरुमा सायद छलफल गर्नुपर्छ होला भन्ने मैले लागेको छु र छलफल गर्दै गर्दाखेरि हामीसँग यस्ता प्र्याक्टिसहरु पनि छन् हैन जुन प्र्याक्टिसहरुलाई हामीले तुरुन्तै रोक्नु पर्यो जसको कारणले गर्दाखेरि तुरुन्तै रोक्नु पर्यो भन्न खोजेको मतलब त्यसले भोलिको हामीले सोचेको रूपान्तरणमा अवरोध खडा गरिरहेको छ के त्यस्ता प्र्याक्टिसहरु हुन् जसलाई तुरुन्त रोक्नु पर्यो यो कुरा सोच्नु पर्यो हामीले के कुरा राम हुन् जुन कुराहरु राम्रा छन् जुन कुरालाई अगाडि बढाउनु पर्यो स्थानीय सरकारहरुले त्यो छलफल हुनु पर्यो के कुराहरु हुन् जसलाई हामीले अलिकति मोडिफाई गरेर अगाडि लान सक्छौँ ताकि हामीले सोचेको जस्तो शिक्षा शैक्षिक प्रणाली बनाउन सक्छौँ भने अर्को कुन यस्ता कुराहरू हुन् जुन कुरा अब नयाँ हामीले इनोभेसन गर्नु पऱ्यो ताकि भोलि स्थानीय सरकारले इफेक्टिभ रूपमा ती कुराहरूलाई अगाडि लान सकोस् यी कुराहरूको आधारमा आजको छलफल केन्द्रित होस् भन्ने मेरो चाहना छ र मैले यति भने त्यसपछि छलफल हामी पछि गर्दै गर्छौँ अहिलेलाई धन्यवाद आफ्नो प्रस्तुति राखिदिनका लागि म सेतुचुनको आत्माराम भट्टराईज्यूलाई हार्दिक अनुरोध गर्दछु सरकारसँगै मिलेर सरकारको पनि छ सरकारसँगै मिलेर दोहोरो पना नहुने गरी है जीविकोपार्जनका कार्यक्रम ल्याउनु पर्दैछ र सँगसँगै अपाङ्गता भएका बालबालिकाको लागि समय शिक्षा र उस्तै छ भने आवश्यकतामा आधारित शिक्षा पनि दिनुपर्ने हुन्छ एउटा बहुअपाङ्ग भएको बालक घरमा छ स्कुल जान पर्न सक्दैन भने उसलाई घरमा किन त पढाउने उसको पढ्ने अधिकार छैन संविधानले त पढ्ने अधिकार भनेको छ नि त आधारभूत तहसम्म नि शुल्क रूपमा पढ्न पाउने भनेको छ भने ती बालबालिकाको अधिकारको सुनिश्चितको लागि आवश्यकतामा आधारित शिक्षा पनि दिनको लागि हामी जस्ता सिभिल सोसाइटी अर्गनाइजेसनहरूले अब सहयोग गर्नुपर्ने देखिएको छ 2014 जहाँसम्म लाग्छ शिक्षा मन्त्रालयले गरेको एउटा एसेसमेन्टले के भन्छ भने कक्षा दुईका जम्मा 19% बालबालिकाले सगला नेपालीका सगला अक्षर पढ्न सक्छ अब अरू कहाँ गए है कक्षा दुईका जम्मा 19% कक्षा तिनका 29% बालबालिकाले सगला अक्षर पढ्न सक्छन् अब नेपाली नै पढ्न सकेन दुईमा तिनमा चारमा पाँचमा भने उसले के बुझ्छ र अरू विषयलाई है राम्रो गरेर अगाडि बढ्न सक्छ त त्यसकारण अब गुणस्तर वृद्धि गर्नको लागि पनि सहयोग गर्नुपर्ने हुन्छ र नेपाल सरकार शिक्षा मन्त्रालयले ल्याएको इक्विटी स्ट्राटेजी छ इक्विटी स्ट्राटेजीले तिनवटा कुरालाई जोड दिएको छ पहुँच सहभागिता र सिकाइका कुरालाई जोड दिएको छ है त्यो इक्विटी स्ट्राटेजीलाई प्रभावकारी कार्यान्वयनको लागि अब हामी जस्ता अर्गनाइजेसनहरूको सहकार्य चाहिएको छ अब प्रदेश नम्बर 6 गुणस्तर भनेको के त भनेर भन्दाखेरि यो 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 भयो भने हुन्छ है भनेर सङ्घीय सरकार अगाडि लाग्नु पर्यो सङ्घीय सरकार बनाउनलाई अनि त्यो पछाडि हामी जस्ता नागरिक समाजले उहाँहरूलाई सहयोग यहाँको गुणस्तर सूचक र प्रदेश नम्बर 3 र 4 गुणस्तर सूचकलाई एउटै रूपमा लिन सकिन्छ किनभने सन्दर्भ फरक छ परिवेश फरक छ भूगोल फरक छ आफ्नो गुणस्तर सूचक हुने भएको हुनाले त्यो सूचक बनाउनमा सहजीकरण गर्ने सहयोग गर्ने काम हुन्छ यी मानेमा हामी चुनौतीमा छौँ भने अवसर के मानेमा भने सङ्क्रमणमा जाँदै जाँदै अब राष्ट्र र अथवा सङ्घ र हामी जस्ता नागरिक समाज लाग्यो भने जनतालाई सशक्तिकरण गर्ने जनतालाई शिक्षित गर्ने सबै बालबालिकालाई विद्यालय भर्ना गर्ने र आफ्नो सङ्घलाई बलियो बनाउने सुअवसर आएको छ आफैले आफ्नो विकास गर्ने सुअवसर आएको छ है स्थानीय अथवा सङ्घमा भएका जनताहरूको विश्वास जित्ने अवसर आएको छ र यो विश्वास सँगसँगै हामी शिक्षालाई शिक्षाको विकास अगाडि गर्न सक्छौँ किनभने अहिलेको 15 वर्षको इतिहास हेऱ्यौँ भने हामीले शिक्षामा धेरै विकास गरिसकेका छौँ अगाडि बढिसकेका छौँ हाम्रो जग बलियो छ त्यो जगमा टेकेर अगाडि बढ्यौँ भने हामी पक्कै पनि हामी यो सङ्घमा यो प्रदेशमा सफल हुन्छौँ र फेरि भन्छु गुणस्तर मानक हामीलाई चाहिन्छ आफ्नो छोटो भनाइ र यसमा के छ आफ्नो सुझाव राखिदिनका लागि म शैक्षिक तालिम केन्द्रका प्रमुख दिपा हमालज्यूलाई चाहिँ हार्दिक अनुरोध गर्छु सर अब यहाँ चुनौतीका कुरा धेरै आइसके र अवसर के छ भन्दा अब हामी अघि यहाँ सहभागी मित्रबाट पनि आइसक्यो वास्तवमा गुण अब हामी पहुँचमा चाहिँ 6 प्रदेशमा पनि हामी ठिक ठिकै छौँ र गुणस्तर र उपलब्धिको कुरामा जाँदा एकदमै चिन्ताजनक छ त्यसले गर्दा यहाँ करिकुलमको कुरा पनि छुस्स आइसकेका छ लोकल लेभलको करिकुलम अब पहिला काठमाडौँमा पाठ्यक्रम विकास केन्द्रले नेपालका सबै जिल्लाको एउटै पाठ्यक्रम लागू गर्थ्यो भने अब 6 प्रदेशको पाठ्यक्रम हामीले नै बनाउनु पाउनु पर्यो आफ्नो लागि आफूले नै
नीति निर्माण सबै कुराहरु गर्दाखेरि पक्कै पनि त्यो सफल हुन्छ भन्ने कुरा हामी सबैले बुझेकै छौ हामी सबै यहाँ पढे लेखेकै मान्छे छौ त्यसले गर्दाखेरि वास्तवमा यस्तो कार्यक्रम जो अब शिक्षासँग काम गर्ने एनजिओआइएनजीहरू हुनुहुन्छ हाम्रो मिनिस्ट्री लेभलबाटै विभाग तहबाट नै तपाईँहरू सबैलाई सँगै राखेर वास्तवमा सरकारलाई पनि सपोर्टै हुन्छ है सबैलाई कार्यक्रमको लागि आयोजक संस्थाहरू सबैलाई एकदम धन्यवाद दिँदै म बिदा हुन्छु धन्यवाद नमस्कार र यसपछि म आफ्नो संक्षिप्तमा शुभकामना सहित आफ्ना केही सल्लाह सुझावहरू राखिदिनका लागि म जिल्ला विकास समिति सुरुका स्थानीय विकास अधिकारीहरूलाई हार्दिक अनुरोध गर्छु अस्त भन्यो भने हामीले शिक्षा क्षेत्रमा धेरै राम्रो उपलब्धि चाहिँ हासिल गरिसकेका छौँ हामीले जस्तो शैक्षिक गुणस्तर हेऱ्यौँ भने एमडिजी मिलिनियम डेभलपमेन्ट गोलको 2015 चाहिँ हामी रिपोर्ट हेऱ्यौँ भने हाम्रो प्रोग्रेस चाहिँ राम्रै छ किनभने पहिलाको तुलना हामी सापेक्षमा चाहिँ हामी तुलना गर्नुपर्छ हाम्रो पहिलाको स्थिति के थियो र अहिले हामी कुन अवस्था छौँ भन्ने कुराहरू हामीले सापेक्षमा अध्ययन गऱ्यौँ भने हामीले शिक्षा क्षेत्रमा राम्रै शिक्षा स्वास्थ्य क्षेत्रमा राम्रै चाहिँ प्रगति हासिल गरिसकेका छौँ यद्यपि त्यहाँ अरू हामीले गर्नुपर्ने एरियाहरू पनि छ उदाहरणको लागि त्यसले एउटा चाहिँ औँलाएको विषय भनेको एउटा गुणस्तर हाम्रो शैक्षिक गुणस्तर र यसको स्केल अप कसरी गर्ने सर्वविद्यालय चाहिँ कसरी स्केल अप गर्ने भन्ने चाहिँ एउटा आइडेन्टिफाई गरिरहेको छ भने अर्को ड्रप आउट रेट्सलाई चाहिँ कसरी घटाउने विशेष गरेर छात्रहरूको चाहिँ हामी विद्यालयमा चाहिँ ड्रप आउट रेट्स कसरी घटाउने यसलाई हामी वित्तीय क्षेत्रसँग चाहिँ कसरी लिङ्कअप गर्ने हो भनेर हामीले अब पोस्ट एमडिजी अथवा चाहिँ हामी सस्टेनेबल डेभलपमेन्ट गोलका चाहिँ हाम्रा टार्गेट्सहरू हाम्रा इन्डिकेटरहरू सेट गर्दा त्यो अनुसार गर्नुपर्छ हाम्रा नीतिहरू र हाम्रा चाहिँ कार्यक्रमहरू त्यही दिशामा चाहिँ लक्षित गर्नुपर्छ भनेर त्यसले पहिचान गरेको छ हामीले यहाँ भएका छलफलका विषयहरूलाई अब हामी मन्त्रालयको चाहिँ छलफलमा हामी प्रदेश स्तरमा चाहिँ छलफल गर्दा र यो कुराहरू चाहिँ आएको छ यसलाई चाहिँ कसरी चाहिँ एड्रेस गर्ने र साथसाथै आगामी छलफलमा मन्त्रालय स्तरमा भएका चाहिँ छलफल त्यहाँका चाहिँ एउटा निष्कर्ष र त्यहाँको चाहिँ मस्यौदाकोलाई पनि लिएर स्थानीय स्तरमा गएर छलफल गऱ्यो भने अझ चाहिँ उपलब्धिपूर्वक हुन्छ भन्ने चाहिँ मैले यो सानो सुझाव पनि दिँदै सबैप्रति म बिचमा हिँड्नु परेकोमा क्षमा प्रार्थी पनि छु र पुनः सबैप्रति चाहिँ हार्दिक अभिवादन टक्राउँदै मेरो बनाइ टुङ्गाउँछ स्थानीय नमस्कार यो समूह छलफलमा हामीले पाँचवटा समूह चाहिँ विभाजन गरेका छौँ एउटा चाहिँ समता र पहुँचको विषयमा एउटा चाहिँ शैक्षिक गुणस्तरको विषयमा एउटा चाहिँ मानव स्रोत व्यवस्थापन भनेको छ त्यो भित्र शिक्षक अब यसरी वित्तीय अभिभावकको कुराहरू पऱ्यो अर्को चाहिँ पाठ्यक्रम शिक्षण र शिक्षण सिकाइको कुराहरू छ र अर्को चाहिँ वित्तीय व्यवस्थापन र सुशासन भन्ने चाहिँ छ र हामीले यसमा चाहिँ यो छलफललाई सहजीकरण गर्नको लागि हाम्रो पाँचजना साथीहरू पनि एउटा समूहमा एकजना साथीहरू पनि हुनुहुन्छ उहाँले पनि तपाईँहरूलाई चाहिँ सहयोग गर्नुहुन्छ जोडिया छ नि यो यसको प्रयोग कसरी भएको छ कहाँ के रोक्ने अप्ठ्यारो त्यो त्यसमा बुझौँ हामी विद्यार्थीको प्रयोग गर्ने गरिराख्ने नि त्यसलाई बन्द गर्नु विद्यार्थी शिक्षक छ विद्यार्थी त्यो समूह छलफलबाट आएको निष्कर्षलाई अब हामी प्रस्तुतिकरण गर्छौँ समूह नम्बर दुईबाट प्रस्तुतकर्ता ललित विक्रम सिंह सरलाई आफ्नो प्रस्तुति राखिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु हामीलाई गुणस्तरको विषयमा टिमो गर्न दिएको थियो र संहितामा शिक्षा विशेष यस कार्यक्रममा चाहिँ वास्तवमा गुणस्तर एउटा महत्त्वपूर्ण पक्ष हो शिक्षाको गुणस्तर नै धेरै महत्त्वपूर्ण पक्ष हो र गुणस्तरको विषयमा विभिन्न परिभाषाहरू छन् यसको विभिन्न अवधारणाहरू छ त्यतिर म गइनँ खास गरी मलाई एउटा यो विनोदा भावको एउटा परिचय उहाँले दिएको एउटा परिभाषा चाहिँ मलाई याद छ उहाँले के भन्नुभएको छ भन्दाखेरि गोजीमा दाम दिने बजारमा गयो भने काम दिने र समाजमा बस्यो भने सम्मान दिने शिक्षा चाहिँ गुणस्तरीय शिक्षा हो भनेर उहाँले अति राम्रो ढङ्गले परिभाषित गर्नुभएको छ त्यस्तै एकजना शिक्षाविदले चाहिँ फिट फर युज जुन वस्तु अथवा जुन चिज चाहिँ प्रयोगको लागि योग्य छ जुन चिजले चाहिँ सन्तुष्टि दिन्छ त्यो चाहिँ शिक्षा हो भन्ने भनाइ छ वास्तवमा शिक्षामा गुणस्तर आफैमा यो सापेक्ष धारणा हो गुणस्तर भनेको निरपेक्ष धारणा होइन कुनै बेलाको गुणस्तर अहिले फेरि गुणस्तरहीन भइसकेको छ र आजको गुणस्तर फेरि कुनै अर्को समयमा चाहिँ गएर गुणस्तरहीन अथवा कम गुणस्तरको हुने अवस्था रहन्छ जस्तो विगतमा चाहिँ हामीले नेपाली विषयमा राम्रो गऱ्यो भने त्यसलाई हामी गुणस्तरीय शिक्षा भन्थ्यौँ अहिले अङ्ग्रेजी विषयसम्म आइपुगेका छौँ अब हामी आइसिटी यो सूचना प्रविधि कम्प्युटरमा राम्रो गर्नेलाई गुणस्तर भन्न थालेका छौँ त्यसै अब पर्सेन्टमा हेर्दाखेरि हिजो चाहिँ हामीले
फर्स्ट डिभिजन ल्याउने डिस्ट्रिब्युसन गर्ने विद्यार्थीलाई हामीले गुणस्तरीय मान्यौँ, अब त्यो होइन। डिभिजन भन्दा पनि उसको व्यवहार, उसको मोडिफिकेसन अफ बिहेभियर कस्तो छ, होइन, उसले रोजगारी पाउन सक्यो कि छैन सकेन, अथवा ऊ चाहिँ सम्मान भएको क्षेत्रमा चाहिँ उसले चाहिँ सन्तुष्टि दिन सक्यो कि सकेन, अथवा गुणस्तर भनेको सन्तुष्टिमा आएर जुटिएको छ। संहितामा शिक्षाको व्यवस्थापन गर्दाखेरि, संहितामा शिक्षाको पक्षलाई सोद्धाखेरि हामीले शिक्षामा गुणस्तर नै सबभन्दा महत्त्वपूर्ण पाटो हो, त्यही भएर पनि यो चाहिँ छलफलको विषय आज बनेको छ। र अब संविधानले, नेपालको संविधानले चाहिँ शिक्षा सम्बन्धी कामलाई चाहिँ सङ्घले के काम गर्ने, प्रदेशले के काम गर्ने र स्थानीय तहले के काम गर्ने भन्ने कुरा प्रष्ट पारिसकेको अवस्था छ। त्यही सन्दर्भलाई हामीले आधार मानेर केही छलफलका विषयहरू चाहिँ मैले यहाँ प्रस्तुतिको लागि अनुमति चाहन्छु। र त्यो विद्यालय व्यवस्थापन समितिले त्यो शिक्षालाई प्रभावकारी ढङ्गले व्यवस्थापन गर्नका लागि, शिक्षालाई गुणस्तरीय बनाउनका लागि जुन खालको अधिकार, जुन खालको चाहिँ उत्तरदायित्व र जुन खालको जवाबदेहीता निर्वाह गर्नुपर्ने हो त्यो गर्न सकिरहेको अवस्था छैन, व्यवहारमा सकिरहेको छैन। जस्तो जिल्ला शिक्षा अधिकारको हिसाबले भन्नुहुन्छ भने जिल्ला शिक्षा अधिकारीले एउटा शिक्षकलाई अभ्यास गर्ने समूहको अधिकार छैन, होइन, त्यो ल्याकिङहरू छ। अब त्यो ल्याकिङलाई हामीले चाहिँ अब संहितामा जाँदाखेरि त्यसलाई चाहिँ हामीले फुलफिल गर्नुपर्छ भन्ने हिसाबले मैले कुरा राखेँ, हाम्रो समूहले राखेको छ। त्यसै केन्द्रले केन्द्रीय तहमा शैक्षिक गुणस्तरको खाका एजुकेसनल क्वालिटी फ्रेमवर्क निर्माण गरी कार्यान्वयन गर्ने, गुणस्तर प्रबन्धन र विकासका लागि क्वालिटी कन्ट्रोल केन्द्रीय नमुना विद्यालय स्थापना गरी सञ्चालन गर्ने, संहिताको अभ्यास भारतमा पनि भएको छ। हामीले भारतमा हेऱ्यौँ भने हरेक प्रान्तमा चाहिँ एउटा केन्द्रीय विद्यालय भारतले चलाएको छ, किनकि त्यो नियम हुन्छ। केन्द्रीय सरकारले चलाएको, सङ्घीय सरकारले चलाएको कुनै एउटा नमुना विद्यालय छ भने त्यसको सिको चाहिँ अरू विद्यालय, प्रान्तको अरू विद्यालयले गर्ने भएकोले हामीले पनि त्यो खालको एउटा नियमनको व्यवस्था चाहिँ गर्ने हो कि केन्द्रले नै हरेक प्रान्तमा अथवा प्रदेशमा केही विद्यालयहरू नमुना रूपमा चलाउने हो कि भन्ने कुरा चाहिँ हामीले यहाँ छलफलको रूपमा राखेका छौँ। त्यस्तै शिक्षामा भएको देखिएको विकृत राजनीतिक अभ्यासको पूर्ण रूपमा निशान गर्ने, अघि पनि कुरा आयो वास्तवमा शिक्षामा अराजनीति हुने गरेको छ, शिक्षामा चाहिँ शिक्षक नियुक्तिदेखि लिएर विद्यालय व्यवस्थापन गठनदेखि यी कुराहरूले गर्दा शिक्षामा चाहिँ अलिकतिपट्टि राजनीतिक हस्तक्षेप चलखेलले गर्दा शैक्षिक गुणस्तर चाहिँ खस्क्यो, यसलाई चाहिँ अन्त गर्नुपर्छ भन्ने हाम्रो समूहको निचोड हो। त्यस्तै वैध शिक्षा व्यवस्था, अघि पनि भन्नुभयो कुनै एउटै विद्यालयमा दुई खालको शिक्षा व्यवस्था पनि जग्गा, त्यो चाहिँ इङ्ग्लिस मिडियमको छ, अर्को त्यो चाहिँ नेपाली मिडियमको छ। इङ्ग्लिस मिडियममा चाहिँ महँगो फी दिने अवस्था छ, र नेपाली फी, नेपाली मिडियममा चाहिँ फी नतिर्नुपर्ने अवस्था छ, निजी र सामुदायिक त सधैँ छ। यो व्यवस्थाले चाहिँ एउटा ग्याप चाहिँ, जनशक्तिमा एउटा ग्याप चाहिँ सिर्जना गरेको छ। गरिबका विद्यालयहरू सामुदायिक विद्यालय भएका छन्, धनीका विद्यालयहरू चाहिँ संस्थागत विद्यालयहरू भएका छन्। त्यो अवस्थालाई अन्त्य गर्न अथवा न्यूनीकरण गर्ने चाहिँ अवस्था यो संहितामा गएपछि हुनुपर्छ भन्ने हाम्रो चाहिँ निचोड हो। त्यस्तै अब निरन्तर विद्यार्थी मूल्याङ्कन, तहगत परीक्षा, पछिल्लाङ्क मूल्याङ्कन पद्धति, स्थानीय पाठ्यक्रम, यो टिचिङ लर्निङ अडिट, विद्यालय सुधार, शिक्षण सुधार, सिकाइ सुधार योजना निर्माण र कार्य यी गर्नुपर्छ। यो पुरानो व्यवस्थाको एउटा कन्टिन्युटीको रूपमा चाहिँ ती व्यवस्थालाई पनि राम्रो कुरा हुन् यिनलाई कन्टिन्यू गर्नुपर्छ भन्ने हाम्रो चाहिँ निचोड हो। त्यस्तै मानव संसाधन विकास योजना निर्माण र कार्यान्वयन गर्ने, यसका लागि क्षेत्रगत विषयगत क्याम्पसहरूको स्थापना र सञ्चालन गर्ने, हामी कहाँ एउटा समस्या भनेको वास्तवमा हामीसँग ह्युमन रिसोर्स म्यानेजमेन्ट प्लान छैन, त्यो नभएकोले गर्दा कुन तहमा चाहिँ कति जनशक्ति उत्पादन गर्नुपर्ने हो। अहिले प्लस टूमा हेऱ्यो भने 80% प्लस टू चाहिँ शिक्षा विषयका छन्, त्यति नेपाललाई आवश्यक हो त, मानविकी अब त्यो विज्ञान व्यवस्थापन सङ्ख्या त एकदम तल्लो थोरै सङ्ख्यामा छ, त्यसैले यसको चाहिँ वेल प्लानिङ भएन, एसआरएमको प्लानिङ नै भएन भन्ने हिसाबले त्यो गरिनुपर्छ, त्यो खालको चाहिँ क्याम्पसहरूको स्थापना गर्नुपर्छ भन्ने खालको हाम्रो चाहिँ इन्सुड हो। त्यस्तै सिस्टम मोडेल, अब यो सिस्टम मोडेल भनेको इनपुट प्रोसेस र आउटपुट, अब शिक्षामा जस्तो लगानी गर्यो त्यस्तै प्रतिफल आउने कुरा हो। इनपुट हाम्रो शिक्षामा चाहिँ शिक्षक जबन्दी अपर्याप्त छ, भौतिक पूर्वाधारहरू अपर्याप्त छ, हामीले भनेको पिएमसीहरू पुगेका छैन, हामीले बालमित्र विद्यालयको कुरा गऱ्यौँ, त्यो अवधारणा ल्यायौँ, हामीले कन्टेक्स्ट ल्यायौँ तर कन्टेन्ट ल्याएनौँ, त्यो समस्या हो। कन्टेन्ट पनि ल्याउनुपर्छ, र अब इनपुट प्रोसेस र आउटपुट यो सिस्टम मोडेललाई चाहिँ हामीले फोकस गऱ्यौँ भने शिक्षामा क्वालिटी आउँछ भन्ने चाहिँ हाम्रो समूहको चाहिँ हाम्रो निचोड हो। त्यस्तै स्थानीय स्रोत साधन, प्रविधि, उद्योग, कला, संस्कृतिलाई प्रबन्धन गर्ने पाठ्यक्रम र शिक्षा प्रणालीको निर्माण र कार्यान्वयन गर्ने, वास्तवमा एउटा रिपोर्टले देखाएको पनि छ, यो शिक्षाले न त पुरानो पेसालाई कन्टिन्यू गर्न सकेको छ, न चाहिँ नयाँ पेसालाई प्रमोट गर्न सकेको छ। त्यसैले यो शिक्षा चाहिँ कम्तीमा पुरानो कुराहरूलाई पनि, राम्रो कुरालाई कन्टिन्यू गर्न सक्ने, प्रमोट गर्न सक्ने र नयाँ कुराहरूलाई पनि क्रिएसन गर्न सक्ने खालको हुनुपर्छ, त्यो भयो भने शिक्षा चाहिँ क्वालिटी हुन्छ भन्ने हाम्रो समूहको निचोड हो। त्यस्तै विद्यालय, समुदाय, अभिभावक र विद्यार्थी बिचको अन्तर सम्बन्धलाई विशेष जोड दिने, यो शिक्षामा एउटा चाहिँ ल्याकिङ छ,
विद्यालय र समुदाय बीचको बोन्ड चाहिँ कमजोर भएको छ जुन विद्यालयमा त्यो कमजोर छ त्यो चाहिँ क्वालिटी एजुकेसन त्यो विद्यालयको सञ्चालन व्यवस्थापनमा समस्या देखेका छन् त्यस्तै उत्पादन प्रविधि श्रम र शिक्षा बीच अन्तर सम्बन्ध स्थापित गर्ने यो उत्पादन प्रविधि र श्रम बीच मेल भएन भने शिक्षा गुणस्तरीय हुँदैन भन्ने हाम्रो समूहको निचोड हो त्यस्तै श्रम बजारसँग समन्वय गरी मानव संसाधन विकास गर्ने अब लेबर मार्केटमा कुन खालको जनशक्ति डिमान्ड भइरहेको छ र हामीले कुन खालको डेभलप गरिरहेका छौँ त्यसको बिचमा ग्याप छ ग्याप भएको अवस्थाले गर्दा शैक्षिक बेरोजगारी यसर्थ डिग्री तहको चाहिँ बेरोजगारी अवस्था भएको सिर्जना भएको अवस्था छ त्यसलाई अन्त गर्नुपर्छ भन्ने कुरा हो त्यसै लर्निङ वाइल अर्निङ यो चाहिँ अस्ट्रेलियामा त्यो खालको अभ्यास देखिन्छ होइन हामीले बच्चा गरिब घर परिवारको बच्चाले चाहिँ पढ्दा पढ्दै कमाउने कमाउँदा कमाउँदै पढ्ने अवसर दिनुपर्छ त्यो भयो भने शिक्षामा चाहिँ क्वालिटी आउन सक्छ अब स्कुल पनि जानु परेको छ कमाउनको लागि इन्डिया पनि जानु परेको अवस्था छ पाहाडतिर त्यो अवस्था अन्त्य हुन्छ भन्ने हो त्यस्तै कर्णालीमा कृषि तथा जडीबुटी र पर्यटन विश्वविद्यालय स्थापनाको सञ्चालनको कुरा त्यस्तै सुर्खेतमा औद्योगिक विश्वविद्यालय स्थापना र सञ्चालनको कुरा हामीले क्षेत्रगत ढङ्गले अब यहाँको भयो त्यो कुरा लेखेको त्यस्तै अब खास गरी निष्कर्षमा चाहिँ शैक्षिक गुणस्तर वृद्धिका लागि यो पाठ्यक्रममा सुधार पाठ्यक्रम रिलेभेन्ट भयो पाठ्यक्रम चाहिँ व्यावहारिक भयो अथवा अब्जेक्टिभ भयो त्यस्तै शिक्षक व्यवस्थापनमा सुधार भयो शिक्षक व्यवस्थापन नेपालको सन्दर्भमा शिक्षक व्यवस्थापन गरिएको छ कि शिक्षक विकास गरिएको छ व्यवस्थापन गरिएको छैन हामीले शिक्षकको विकास मात्रै गऱ्यौँ व्यवस्थापन गरेनौँ त्यही कारणले पनि शिक्षामा चाहिँ गुणस्तर आएन त्यसैले शिक्षक व्यवस्थापनमा सुधार व्यवस्थापन हुन बित्तिकै शिक्षकको नियुक्ति मोटिभेसन त्यो राम्रो शिक्षकको चाहिँ रिटेन गर्ने कुरादेखि लिएर विभिन्न कुराहरू पर्छ त्यस्तै शिक्षा सिकाइ प्रक्रियामा सुधार गर्ने कुरा भयो भने र विद्यार्थी मूल्याङ्कनमा सुधार भयो भने चारवटा पक्षमा सुधार भयो भने शैक्षिक गुणस्तर अभिवृद्धि हुन्छ यी चारवटा कुरालाई चाहिँ हामीले कोर इलिमेन्टको रूपमा चाहिँ हामीले लिनुपर्छ भन्ने कुरा हो अब सङ्घ प्रदेश स्थानीय तहबिचको चाहिँ हामीले अलिक पछि त्यो कुरा प्राप्त भयो यो सङ्घ प्रदेश र स्थानीय तहबिचमा कस्तो शैक्षिक कार्य विभाजन हुनुपर्छ भन्ने कुरा आयो वास्तवमा सङ्घमा चाहिँ सङ्घ भन्ने बित्तिकै सङ्घमा सङ्घले राष्ट्रिय एउटा नर्म्स बनाउने कुरा राष्ट्रिय मापदण्ड क्राइटेरिया बनाउने कुरा हो राष्ट्रिय शिक्षा नीति बनाउने कुरा हो राष्ट्रिय शिक्षाको योजना बनाउने कुरा हो राष्ट्रिय शिक्षाको एउटा चाहिँ त्यस्तो डकुमेन्ट बनाउने कुरा हो र त्यस्तै प्रदेश प्रदेश बिचको कोर्डिनेसन प्रदेश प्रदेश बिचको कोर्डिनेसन गर्ने काम पनि सङ्घले गर्नुपर्छ शिक्षा सम्बन्धी त्यस्तै दाताहरू अन्तर्राष्ट्रिय साझा निकायसँग समन्वय गर्ने कार्य अन्तर्राष्ट्रिय शैक्षिक संस्थाहरू युनेस्को युनिसेफ लगायतका शैक्षिक संस्थासँग समन्वय गर्ने काम चाहिँ त्यस्तै केन्द्रीय नमुना विश्वविद्यालय केन्द्रीय विद्यालयहरूको स्थापना र सञ्चालन गर्ने काम र अन्तिम परीक्षाको प्रमाणीकरण गर्ने काम चाहिँ सङ्घको हामी राखेका छौँ वास्तवमा नेपाल सरकारले सर्टिफिकेट नदिइकन त्यो सर्टिफिकेट चाहिँ अन्तर्राष्ट्रिय बजारमा चाहिँ इलिजिबल नहुन सक्छ त्यसैले हामीले कुन तहमा चाहिँ त्यो सर्टिफिकेट दिने विद्यालय त बाह्र कक्षाको सर्टिफिकेट केन्द्रीय सरकारले दिने कि परीक्षा सञ्चालन यतै होला परीक्षा सञ्चालन प्रदेशबाट होला अथवा स्थानीय तहबाट होला तर सर्टिफिकेट चाहिँ केन्द्रीय सरकारले दिनुपर्छ नत्र त्यो चाहिँ अन्तर्राष्ट्रिय मार्केटमा चाहिँ त्यो प्रदेशले दिएको सर्टिफिकेट त्यो चाहिँ स्थानीय निकाय दिएको सर्टिफिकेट त्यहाँ चाहिँ बिकाउ हुँदैन त्यसैले त्यो कुरा हामीले फिक्स गर्नुपर्छ भन्ने कुरा हो र त्यस्तै प्रदेश अब प्रदेश स्थानीय सरकार र सङ्घ सरकार बिचको चाहिँ कोअर्डिनेटिङ एउटा एजेन्सी को रूपमा प्रदेश सरकार भन्छ म त यो यिनीहरूको हाइरार्किकल रिलेसन हुँदैन तर पनि त्यसले कतिपय अवस्थामा कोअर्डिनेसन गर्ने काम गर्नुपर्छ र त्यो अनुसार चाहिँ प्रादेशिक शैक्षिक नीति बनाउने प्रादेशिक शैक्षिक योजना बनाउने प्रादेशिक शैक्षिक गुणस्तरको मापदण्ड बनाउने काम चाहिँ प्रदेश सरकारको शैक्षिक काम हुनुपर्छ त्यस्तै स्थानीय तहबिच समन्वय गर्ने आफ्नो प्रदेश मातहतका स्थानीय मातहत भन्न मिल्दैन जस त्यो प्रदेश अन्तर्गत पनि स्थानीय निकायहरू सरकारहरू हुन्छ सरकार हुन्छ तिनीहरूलाई कोअर्डिनेसन गर्ने काम चाहिँ स्थानीय निकायले गर्नुपर्छ त्यस्तै प्रदेशमा नमुना विद्यालयहरू र विश्वविद्यालयहरू सञ्चालन गर्ने काम स्थापना गर्ने काम त्यो प्रदेश सरकारले गर्नुपर्छ त्यस्तै गरी प्राविधिक शिक्षा प्राविधिक शिक्षालयहरूको स्थापना र सञ्चालन गर्ने काम पनि प्रदेश सरकारले गर्नुपर्छ अनि पुस्तकालयको स्थापना र सञ्चालन र प्रदेश तहमा पनि परीक्षा अब जस्तो बाह्र कक्षाको परीक्षा केन्द्रले गर्छ भने एउटा कुनै इन्टरमिडिएट लेभलको अथवा कुन तहको परीक्षा चाहिँ प्रदेशले पनि गर्ने व्यवस्था गर्नुपर्छ सर्टिफिकेट दिनेसम्मको काम प्रदेशको लोगो भएको सर्टिफिकेट अलिकति बिकाउ हुन्छ त्यो हिसाबले चाहिँ हामीले दिनुपर्छ भन्ने हिसाबले त्यो राखेका छौँ त्यस्तै स्थानीय तहमा हेर्दाखेरि अब संविधानले त भनेको छ माध्यमिक तहसम्मको शिक्षा चाहिँ स्थानीय सरकारले दिने भन्ने लेखिहाल्यो अधिकार दिने कुरामा हामी पछि परेर दिइहाल्यौँ तर धेरै कठिन कुरा हो विश्वका विकसित देशहरूले पनि पाँच कक्षासम्मको शिक्षा चाहिँ स्थानीय सरकारलाई दिएका छन् हामीले हामीसँग स्रोत साधन नै छैन त्यो समस्या छ तर संविधानमा आइरहेको कुरालाई हामीले मूल भन्ने कुरा होइन तर अब यसले चाहिँ हामीलाई एउटा च्यालेन्ज चाहिँ क्रिएट गरेको छ अब हामीले स्थानीय तहको क्षमता त्यो हिसाबले चाहिँ विकास गर्नुपर्ने देखिन्छ अब माध्यमिक तहसम्मको शिक्षा
को व्यवस्थापन गर्ने कुराहरू, त्यसपछि गएर स्थायी तहको शैक्षिक नीति योजना र मापदण्ड बनाउने कुराहरू, र प्राविधिक र व्यवसाय शिक्षा, अनौपचारिक शिक्षा, त्यस्तै स्थानीय तहमा पुस्तकालयहरू र आधारभूत तहको परीक्षा सञ्चालन चाहिँ स्थानीय सरकारबाट गरिनुपर्छ भन्ने हाम्रो समूहको चाहिँ निचोड हो। समूह नम्बर 3 आफ्नो प्रस्तुति राखिदिनका लागि अनुरोध गर्छु। उहाँहरूको शीर्षक छ छलफलको मानव स्रोत व्यवस्थापन छ। स्टप गर्नुपर्ने कुरा के छ भने अहिले भएको विभेद, जुन शिक्षकहरूको विभिन्न किसिमका विभेदहरू छन्, शिक्षकमै नियुक्तिको प्रक्रिया फरक, उनीहरूका स्यालेरी फरक, पिसिआर राहत अनुदान, निजी स्रोतका शिक्षकहरूका प्रकार छन्, यिनीहरूलाई हटाएर एकै किसिमको शिक्षक बनाउनुपर्छ भन्ने छ, अथवा करार गर्ने कि अथवा दरबन्दी कायम गरेर त्यसबाट शिक्षक चाहिँ गर्नुपर्छ भन्ने छ। म एउटा मात्र उदाहरण दिन्छु यहाँहरूलाई, शिक्षा आधारभूत आवश्यकता हो, मान्छेको आधारभूत आवश्यकता भनेको शिक्षा पहिलो नम्बरमा पर्छ, तर त्यो शिक्षालाई अहिले हाम्रो नेपालमा चाहिँ शिक्षालाई प्राथमिकता दिएको छैन, सुरक्षालाई बढी दिएको छ। हेर्नु होला तपाईँहरूले, सुरक्षा हुँदाखेरि 10,000 सुरक्षा निकायका मान्छेहरू प्रहरी र आर्मीको वार्षिक 10,000 दरले दरबन्दी थपिरहेको छ। हाम्रो विधायिका सांसद हुनुहुन्छ, उहाँहरूलाई पनि यो कुरा जानकारी हुन जरुरी छ। तर शिक्षा आधारभूत अधिकार परिपूर्ति गर्ने ठाउँमा राहत दिइन्छ, त्यो विभेद गरिएको छ, त्यस कारण दरबन्दी कायम गर्नुपर्छ। जति राहत दिएको छ, पिसिआर मोडालिटी पनि यो वर्षबाट काटिसकेको छ, त्यस कारण राहत दिनुपर्ने आवश्यकता छ भन्ने हो। यसलाई यो फरक किसिमका शिक्षक नियुक्ति गर्ने परिपाटी बन्द गरिनुपर्छ। अर्को, विभिन्न विचारका आधारमा स्थापित शिक्षक पेसागत सङ्घ सङ्गठन गर्छन्, यिनीहरूलाई बन्द गर्नुपर्छ। विचारको आधारमा खोलिने पेसागत सङ्घ सङ्गठन हुनुहुन्न, एउटै मात्रै महासङ्घ बन्नुपर्छ, अनि मात्रै त्यसले चाहिँ वास्तविक पेसाको कुरा गर्छ। अहिले त विचारका कुराहरू मात्रै बढी हाबी भइरहेको छ। सायद अब सङ्घ सङ्गठनमा अब त साथीहरूले यो कुरालाई विमति गर्नुहुन्छ होला, तर वास्तविकता त्यही हो, भित्रभित्र उहाँको मनमा पनि वास्तविकता त्यही नै है। त्यसपछि यो झोले विद्यालयहरू र खेताला शिक्षक भन्ने शब्द नै डिलिट गर्नुपर्छ। यो